हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ फेरि यो भिडियोमा। यो भिडियो चाहिँ योभन्दा अघिल्लो भिडियोको नेक्स्ट पार्ट हो। हामी अहिले पिक्चर प्र्याक्टिस गरिरहेका छौँ र तपाईँहरूलाई थाहा नभएको मिनिङहरू पनि मैले लेखिदिइरहेको छु। यो पिक्चर अथवा हामीले यो क्वेसनहरू गर्दाखेरि आउने मिनिङ मात्रै नभएर योभन्दा बाहेकको यसमा इन्क्लुड हुने मिनिङहरू चाहिँ मैले तपाईँहरूलाई लेखाइदिइरहेको छु। यो क्वेसनहरू चाहिँ मैले किन गरिरहेको छु भने चाहिँ यो चाहिँ विगतको वर्षहरूमा पनि सोधिएको र अब तपाईँहरूको जुन इक्जाम भइरहेछ यो इक्जाममा पनि आउन सक्ने खालको क्वेसनहरू भएकोले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई यो क्वेसनहरू गरिरहेको छु है। अब यहाँनिर क्वेसनहरू एकदम धेरै छ होइन। अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो क्वेसन चाहिँ अब फिन खानेहरू भयो, अनि त्यस्तै गरेर अब यहाँनिर तपाईँको फ्युजी फ्यानहरू पनि छ होइन। अनि त्यस्तै गरेर तपाईँको यहाँ देख्न सक्नुहुन्छ तपाईँ एकदमै धेरै धेरै क्वेसनहरू छ र रिडिङ क्वेसनहरू मात्रै 960 छ। म यो सबै क्वेसनहरू तपाईँहरूलाई गराउँदै जान्छु, एकदमै इम्पोर्टेन्ट छ है। तपाईँ यहाँ देख्न सक्नुहुन्छ टक्क सबै 960 क्वेसन छ, यसको पिडिएफ छ। यो क्वेसनहरू म तपाईँहरूलाई गराउँदै जान्छु। अहिले त्यो भएकोले गर्दाखेरि मैले सुरु सुरुमा चाहिँ यो सजिलैबाट जाउँ भनेर मैले तपाईँहरूलाई पिक्चर प्र्याक्टिस गराउँदैछु। तपाईँहरूले एकदम ध्यान दिएर हेर्नु होला र भिडियोहरू अघिल्लो भिडियोहरू हेर्नु भएको छैन भने त्यो भिडियोहरूलाई पनि तपाईँहरूले हेर्नुभयो भने हुन्छ है। तपाईँहरूलाई अवश्य पनि हेल्प पुग्छ र तपाईँहरूलाई केही कुरा थाहा नभएको अथवा यसमा नबुझेको कुराहरू छ भने चाहिँ कृपया कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभयो भने चाहिँ मलाई थाहा हुन्छ तपाईँहरूलाई यो कुरा चाहिँ थाहा रहेछ भन्ने कुरा है। म त्यस पछाडिको पार्टहरूमा त्यो कुराहरूलाई पनि समेटेर अगाडि बढ्नेछु है त। ल 59 अब एक नम्बरमा के छ, फिथ। फिथ भनेको तिनवटा खालको फिथ छ, एउटा फिथ छ यस्तो, एउटा यस्तो खालको फिथ छ, अर्को एउटा यस्तो खालको फिथ छ, तिनवटा फिथ छ। यो भनेको चाहिँ काहीँ हो रिन, अनि छ भनेको चाहिँ किरण, बुझ्नुभयो नि। अर्को छ भनेपछि एन्सर त आइहाल्यो। अब दुई नम्बरमा छ सिन, सिन भनेको चाहिँ के रहेछ यहाँ हेर्नुहोस् है त। सिन भनेको चाहिँ यस्तो भगवान्हरूको पिक्चरलाई चाहिँ सिन भन्दो रहेछ क्या, ए सिन भन्दो रहेछ भगवान्हरूको पिक्चर भन्दा पनि यो दैविक शक्ति भने जस्तो नै हुनसक्छ क्या हेर्नु त है होइन। त्यस्तै तिन नम्बरमा खौल, खौल भनेको ऐना। चार नम्बरमा मोजा भनेको टोपी, एन्सर मिलिहाल्यो। कतिपय यस्तो चाहिँ कस्तो हुन्छ भने अब यहाँ हामी ठ्याक्क हेरिहाल्यौँ अनि थाहा पाउँ भनेर हामीले खोज्यौँ, तर यो चाहिँ कस्तो हुन्छ भने इक्जाममा चाहिँ थाहा नभए पनि हुन्छ कि कति वर्डहरू चाहिँ नि अब ठ्याक्कै एन्सर आइहाल्यो भने अरू वास्तै छैन नि त, किन हेरिराख्नु होइन। त्यसो हुँदाखेरि आउने भने फ्याट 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 लेखिहाल्ने हो क्या आउने चाहिँ, त्यो धेरै अरू त्यो ला यो के पो कि भनेर धेरै ध्यान दिनु थाल्यो भने पनि टाइम पनि गइहाल्छ क्या। त्यो भएको ठ्याक्क एन्सर भेट्ने कि ठ्याक्क लाउनु चलिदिइहाल्ने हो क्या। अनि 60 हेरौँ, 60 सागुवा एन्सर आइहाल्यो, स्याउ त भन्ने, ताली भनेको स्ट्रबेरी अघि हाल्यो हेरिहाल्यो, फोदो भनेको अङ्कुर, सुबाक भनेको खरबुजा। सुबाक खरबुजा 61 हेरौँ, हो यो दामी छ है। यो सुन हातमा प्रयोग गर्ने सुन भनेको हात हो नि त, यसलाई सुनजन्दुङ भन्छ है, सुनजन्दुङ। अब ह्याङ्गङदिङ भनेको चाहिँ यो ट्युबलाइट, ट्युबलाइट हुन्छ नि त्यो टक्क रुममा यति लामो लामो लाइट हुन्छ नि, हो त्यसले चाहिँ ह्याङ्गङदिङ हुन्छ। अनि यो यस पनि लेखिदिन्छु ल, ट्युबलाइट। अनि यो सुनजन्दुङ भनेको चाहिँ ह्यान्ड ह्यान्ड लाइट, सुन भनेको हात हो नि त, सुनजन्दुङ भनेको हाते लाइट। अनि सन्तुङ पङ्खा भइहाल्यो, खेसाङ्गी क्यालकुलेटर भइहाल्यो। 62 उइजा भनेको कुर्सी, उइजा भनेको के हो, कुर्सी चेयर। अनि उइसा भनेको चाहिँ के हो, उइसा भनेको चाहिँ डाक्टर। ल यो के होला त, फागुनी हो, फागुनी त होइन, फागुनी भनेको त के हो, अघि हामीले त्यो जुन मार्केटहरूमा सामानहरू किन्दाखेरि त्यो बोक्ने भन्थ्यौँ नि त्यो हो। फिनिल फोङ्थु भनेको प्लास्टिक ब्याग, फिनिल फोङ्थु, यसलाई फिनिल फोङ्थु पनि भन्छ है। यो अघि जुन यस्तो छ नि यिनीलाई फिनिल फोङ्थु पनि भनिरहन्छ है, कि अघि फोङ्थुमा आ फोङ्थुमा हामीले लाग्थ्यौँ नि,
यसलाई फिनिल फङ्थु पनि भन्छ क्या, प्लास्टिक ब्याग होइन। यो 3 नम्बरमा फिमेल फङ्थु भइहाल्यो, 4मा सिस सेसुत्ते, सेसुत्तेया सेसुत्तेया भनेको चाहिँ त्यो हाम्रो त्यो बाथरुमदेखि अगाडि होइन टोइलेट बाथरुमदेखि अगाडि ठ्याक्कसँग त्यो मुख धुने राखेको हुन्छ नि सिङ्क, त्यसलाई के भन्छ सिङ्क भन्छ, सिङ्कको स्पेलिङ यस्तै हुन्छ होला है, सिङ्क भन्छ क्या त्यसलाई, मुख धुने ठ्याक्क सेसु सेसुत्तेया भनेको मुख धुने त्यो सिङ्कलाई चाहिँ सेसुत्तेया भन्छ है। हजुर किन्नुहोस्। 63मा सुबाक भनेको खरबुजा, मिलिहाल्यो नि एन्सर होइन, सुबाक, कोदो भनेको अङ्गुर, साग भनेको छ तालगी अनि स्ट्रबेरी, यस्तो सजिलो नै सोध्ने हो होइन। अब त प्रो भइसक्यो होला। 64 चिमा, चिमा भनेको स्कर्ट, स्कर्टको स्पेलिङ कस्तो हुन्छ फेरि, ल स्कर्ट म नेपालीमै लेख्छु यार, यो फेरि धेरै अङ्ग्रेजी पङ्क्ति नै बिल्ला हुन्छ, स्कर्ट ल नेपालीमा लेख्यो ल स्कर्ट। याङ्गल भनेको मोजा, फाजी भनेको पेन्ट, स्विटर भनेको स्विटर, यो के हो त स्विटर हो। ल 65 हेरौँ, हेर्नु त यो चम्ची, चम्ची भनेको सुत्काराकलाई, चम्ची सुत्काराक भनेको चम्ची, यसलाई चाहिँ यसरी सम्झिनु क्या, सुत्काराक र छत्काराकमा एउटा चम्चा एउटा चपस्टिक त हो, तपाईँलाई थाहा छँदैछ, तर कुन चाहिँ चम्चा कुन चाहिँ चपस्टिक भन्ने लाग्छ नि त हामीलाई त होइन। त्यस्तो बेलामा चाहिँ सुत्केरीले चम्चीले घिउ खान्छ भनेर सम्झिनु न होइन, सुत्केरी सुत्काराक भनेको चाहिँ सुत्केरी सम्झिनु क्या, सुत्काराक अनि चम्ची, सुत्केरीले चम्चीले घिउ खान्छ भने चाहिँ सुत्काराक चम्ची, ए सुत्काराक भनेको चाहिँ चम्ची रहेछ भन्ने थाहा हुन्छ नि त त्यसरी होइन। आफूले जसरी सजिलो लाग्छ त्यसरी अब तपाईँहरूले कसरी सम्झिनु सक्नुहुन्छ त्यसरी सम्झिन्न, खाऊ म चाहिँ त्यसरी सम्झेको थिएँ क्या, अब एउटा चम्ची आइसकेपछि अर्को त चपस्टिक भन्ने थाहा छैन नि त होइन। खाऊ भनेको कैँची, यनफिल भनेको पेन्सिल, यनफिल भनेको पेन्सिल, सुत्काराक भनेको अघि भनिहालेँ सुत्काराक भनेको चम्चा, त्यस्तै छत्काराक भनेको चपस्टिक, चपस्टिक। ल 66 हेरौँ, 66 के भन्छ त भन्दा, अब यहाँ भिजा पनि लेखिरहेछ के होला त भन्ने जस्तो लाग्न सक्छ होइन। अब ठ्याक्क यहाँ के थियो, उरी उन्यङ लेखेको छ, हो यहाँ है उरी उन्यङ लेखेको चाहिँ ब्याङ्क हो, उन्यङ भनेको के हो ब्याङ्क, यो उरी उन्यङ भनेको चाहिँ कोरियाको एउटा ब्याङ्क हो क्या। अनि यहाँ के लेखेको छ, सावनजुङ लेखेको छ, यहाँ पनि लेखेको छ उरी भी कादे लेखेको छ है, उरी भी खादे लेखेको छ। अब सावनजुङ, सावनजुङ भनेको के हो, बिजनेस आई यो के अरे कर्मचारको आइडी हुन्छ नि हो त्यो हो त होइन, यो के हो ख्योथुङ कादे, ख्योथुङ कादे भनेको चाहिँ जस्तो ट्याक्सीहरू चढ्दाखेरि अनि ट्रेनहरू चढ्दाखेरि युज गर्ने एउटा कार्ड हुन्छ क्या, सवारी साधनहरू प्रयोग गर्ने कार्ड भनेको चाहिँ यस, ख्योथोङ भनेको ख्योथोङ सुदान भन्ने हुन्छ क्या, ख्योथोङ सुदान भनेको सवारी साधन भनेको यो, बुझ्यौँ नि ख्योथोङ सुदान। अब ख्योथोङ खाद्य भनेको चाहिँ यो सवारी साधनमा प्रयोग गर्ने कार्ड हुन्छ क्या एउटा, त्यसलाई चाहिँ ख्योथोङ खाद्य भन्छ, यो ख्योथोङ खाद्य होइन यो ब्याङ्कको लिइरहेछ, ब्याङ्कको के होला त। अब यहाँ सिन्यङ खाद्य क्रेडिट कार्ड भनेको क्या, यो ब्याङ्कको क्रेडिट कार्ड हुन्छ क्या, थाहा छैन तपाईँहरूलाई, अब कतिले प्रयोग गर्नुभएको छ होला, सिन्यङ खाद्य भनेको चाहिँ क्रेडिट कार्ड है, थाहा छैन भने त्यो लेखिराख्नुहोस्। अनि उन्हन उन्जन, यो क्रेडिट कार्ड चाहिँ कस्तो हुन्छ भने तपाईँसँग पैसा छैन भने पनि तपाईँले त्यहाँबाट त्योबाट चलाउनु पाउनुहुन्छ, अनि तपाईँले त्यहाँ पैसा जम्मा गरिसकेपछि तपाईँको एकाउन्टमा पैसा जम्मा भइसकेपछि त्यहाँबाट अटोमेटिक काटिन्छ क्या, त्यसलाई चाहिँ क्रेडिट कार्ड भन्छ। अनि उन्जन म्यान हजुङ भनेको चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्स कार्ड, ड्राइभिङ लाइसेन्स हुन्छ नि हो, उन्जन हादा भनेको ड्राइभिङ गर्नु, के हो उन्जन हादा भनेको ड्राइभिङ गर्नु, उन्जन म्यान हजुङ भनेको चाहिँ ड्राइभिङ लाइसेन्सको कार्ड है। भनेपछि हामीले केबाट बुझ्नुपर्ने भयो भन्दा, यहाँनिर लिएको उरी उन्हेङ भन्नेबाट हामीले थाहा पाउनु पर्यो है त। यो जुङ आयो भने कार्ड हो भनेर सम्झिनु चाहिँ, सावनजुङ भनेको चाहिँ त्यो स्टाफ आइडी कर्मचारीको हुन्छ नि, अनि त्यस्तै हाक्सेङजुङ भनेको स्टुडेन्ट आइडी कार्ड, हाक्सेङजुङ भनेको विद्यार्थीको आइडेन्टिटी कार्ड हुन्छ नि हो, हाक्सेङ भनेको विद्यार्थी, हाक्सेङजुङ भनेको विद्यार्थीको आइडेन्टिटी कार्ड। अब 67 जाउँ हामी, 67 के भन्छ भन्दा, यो चाबी हो, हामीलाई थाहा छ एउटा सोय भन्ने हुन्छ,
अनि अर्को यल्सोय भन्ने हुन्छ है, सोय भनेको चाहिँ पाङ्रा, यल्सोय भनेको चाहिँ यो चाबी क्या, खाल भनेको चक्कु मिल्दैन, यल्सोय भनेको चाहिँ यो चाबी, सुज भनेको चम्चा चपस्टिक अघि हामीले हेरिहाल्यौँ, खादी भनेको कार्ड कार्ड होइन यस्तै कार्ड। अब भनेपछि एन्सर के भयो त, यल्सोय भयो। यो सोय भनेको चाहिँ चाबीको त्यो पाङ्रा हुन्छ नि, हो त्यो है, पाङ्रा पाङ्रै ल्याइदियो होला, जसरी बुझ्नु त्यसरी पढ्ने नि त होइन। ओके ल 68 हेरौँ है, 68ले के भन्छ हेर्नुहोस् है त, ठ्याक्कै छ त, यहाँनिर यो थित्ने छ नि त, यो थित्ने यसो याद गर्दा अनि ठ्याक्कसँगले यहाँ 224.8 लगभग त्यस्तै त होइन, यो सिसो ज्वरो नाप्नेहरू जस्तो हो होइन यहाँ, किनभने यहाँनिर चाहिँ पारोहरू हुन्छ नि त, अनि ठ्याक्कै राखीमा राखेपछि चाहिँ यसले नाप्छ, हामीलाई थाहा छ त्यसो, धेरैचोटि प्रयोग पनि गरिएको छ। सनफुङ्गी पङ्खा हो त, होइन, अप्सन हेर्दै जाउँ, खिसाङ्गी क्यालकुलेटर होइन, 3 नम्बरमा छेजुङ्गे, छेजुङ्गे भनेको चाहिँ तपाईँको यो हुन्छ नि तौल नाप्ने भन्छ यसलाई, ठ्याक्कैसँगले तौल नाप्ने, यो तपाईँले ठ्याक्क खुट्टामा किल्चिसके पछाडि यहाँनिर तपाईँको यति यति केजी भनेर देखाउँछ नि, हो त्यो चाहिँ छेजुङ्गे हो क्या, यो होइन नि त। ओन्दोगे, ओन्दोगे भनेको चाहिँ थर्मोमिटर, यस्तो सजिलो छ है, यो चाहिँ नझुकिनु नि, फेरि बुझेपछि सजिलो छ, नबुझेपछि त फेरि टाउको देखाउँछ नि। 69मा हेरौँ, 69मा खौल भनेको होइन, खौल र तपाईँ छौलमा नझोकिनु ल, छौल भनेको चाहिँ तराजु है, छौल भनेको तराजु, खौल भनेको होइन, मिलेन। यो चाहिँ कपडाहरू झुन्डाउने हो नि त, ओच्चाङ, ओच्चाङ, अब यो ओच्चाङ र ओत्करीमा पनि नझोकिनु, ओच्चाङ भनेको चाहिँ तपाईँको तराज भयो होइन, ओच्चाङ भनेको चाहिँ, अब उत्करी भन्छ क्या, यो खल्ता भनेको झुन्डाउनु हो, खल्ता भनेको के हो, झुन्डाउनु, खल्ता भनेको झुन्डाउनु, र उत्करी भनेको चाहिँ यो लुगा झुन्डाइन्छ नि त्यहाँ ट्याक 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 होइन, त्यो भएकोले यसलाई उत्करी भन्छ। भनेपछि ओच्चाङ भएन, अब उइजा भनेको कुर्सी, यो पनि मिलेन, त्यस्तै 4मा छ उत्करी इम्लिता, यो उत्करी चाहिँ यसको एन्सर हुन्छ। हेर्नु त है कस्तो राम्रो क्वेसन छ, ओच्चाङ र उत्करीमा नजिकिनु चाहिँ, खल्ता भनेको झुन्डाउनु, डायल गर्नु पनि भन्छ यसलाई, डायल गर्नु, छनमारुल खल्ता भनेको फोन डायल गर्नु, र अर्को छौल र खौलमा नजिकिनु चाहिँ, यस्तो इम्पोर्टेन्ट छ नि। अब 70सम्म गरौँ ल एकचोटि, 25 अरे 70 है, इबुल, इबुल भनेको के हो, सिरक, सिरकै हो यो, अब अरू अप्सन पनि हेरौँ, फेगे भनेको सिरानी, एन्सर मिलेन। 3 नम्बरमा उइजा कुर्सी, अर्को छ सुगन, सुगन भनेको, सुगन भनेको चाहिँ तौलिया, अर्को तपाईँलाई म एउटा शब्द भन्छु ल, सुन सुगन, थाहा छ पनि होला, थाहा छैन भने लेख्नु, सुन भनेको हात हो नि, सुन सुगन भने हाते तौलिया भनेको चाहिँ रुमाल भन्छ क्या, हाते रुमाल हुन्छ नि, ओके, सुगन भनेको चाहिँ तौलिया। हामी एकदम ग्राउन्ड लेभलदेखि जानुपर्छ, ग्राउन्ड लेभल भनेपछि एन्सर के भयो, इबुल, यस्तरी गर्नुपर्छ क्या, अनि पास गरिन्छ। सानो सानो कुरालाई तपाईँहरूले एकदमै यो ध्यान दिएर गर्नुपर्छ है, बुझ्नु भयो नि, होइन भने चाहिँ हामीले सानो सानो कुराहरूलाई व्यवस्था गरियो भने त्यही दीर्घाहरू सोध्दैन क्या एक्जाममा, सामान्य कुरा सोधिरह हुन्छ, अनि हामी चाहिँ काकामा भारतै हुने गरी पढिरह हुन्छौँ क्या है, धेरै कता कताको के पढिरहन्छौँ, तर सोध्नु चाहिँ सामान्य कुराहरू सोधिरह हुन्छ क्या, अनि पछि त्यही गाह्रो पढिरह हुन्छ, अनि सजिलो आइदिन्छ, सजिलो मिलाउँदैन त्यो वास्ता गरे, यस्तो त आइहाल्छ नि भनेर पढाउँदैन, अनि बिगार्छ क्या, त्यस्तो भुल कहिल्यै नगर्नु होला है। ओके थ्याङ्क यू, आजको भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई मन पऱ्यो भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला है। ओके थ्याङ्क यू, बाई बाई।